नमस्ते म चाहिँ डक्टर रोशन कुमार झा म चाहिँ फिजिसियन हो म चाहिँ अब मेडिसिन सम्बन्धी केसहरू हेर्छु र अहिलेको अब जुन हामीले भनौँ न प्राकृतिक कुराहरू जुन अब तापमान भयो यो पानीहरू परेपछि लामखुट्टीको बिगबिगी भीग भनौँ यस्ता कुराहरूको चाहिँ प्रकोप बढेको अहिले चाहिँ देख्छौँ अब धेरै जसो मान्छे मका अहिले फन गरिराख्नुहुन्छ होइन या तराईबाट आउनुहुन्छ भने उहाँहरूको चाहिँ अनेक समस्याहरू देखिँदो रहेछ इभेन काठमाडौँमा पनि हामीले अहिले कस्तो भेट्छौँ भने यो वातावरणीय टेम्परेचर जुन छ तापमान छ त्यो बढिया छ यो आजभन्दा पन्ध्र बिस वर्ष पहिला यस्तो अवस्था थिएन अब mm -hmm. मेरी यो ग्लोबल वार्मिङ होला जस्तो लाग्छ सो ग्लोबल वार्मिङले गर्दाखेरि एभ्री इयर तपाईँको के हुन्छ भने तापमान चाहिँ बढ्दै गइरहेछ र यस्तो अवस्थामा के हुन्छ भने मान्छेहरूको अनेक किसिमको रोगहरू देखा पर्दो रहेछ र यो रोगहरूले गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भने यस्तो अवस्थामा कसरी जोगिने सो जहिले पनि भनौँ न यो अब साधारण भाषामा भन्दाखेरि हामीले के भन्छौँ लु लाग्ने भन्छौँ या हिट स्ट्रोक भन्छ सो लु लाग्ने जुन साधारण भाषामा भन्छौँ यसको के हुँदो रहेछ भने जस्तो वातावरणीय टेम्परेचर थर्टी एट डिग्री भन्दा बढी भयो भने हामीलाई चाहिँ शारीरिक रूपमा अनेक समस्याहरू देखा पर्दो रहेछ गर्मी लाग्ने भने त तपाईँको सत्ताइस अट्ठाइस डिग्री पुग्ने बित्तिकै मान्छेलाई चाहिँ चे, अलिकति अप्ठ्यारो असहज महसुस हुन्छ हेर्दाखेरि तर शारीरिक रूपमा चाहिँ थर्टी एटभन्दा माथि गयो भने चाहिँ गाह्रो हुँदो रहेछ अहिले हामीले न्युजमा सुनिरहेछौँ तराईको विभिन्न भागमा तपाईँको चालिस बयालिससम्म पुगिसक्यो र त्यो चालिस बयालिस डिग्री सेन्टिग्रेडमा हामीले यदि आउटडोर एक्टिभिटिजहरू गऱ्यौँ भने विभिन्न किसिमको समस्याहरू निम्ति सक्छ सो त्यस्तोमा हामीले के बुझ्नुपर्छ भने यदि बाहिरी तापमान बढ्या छ भने त्यस्तो अवस्थामा कस्तो कस्तो समस्या आउन सक्छ भने त्यसमा हामीले के बुझ्नु पऱ्यो भने मेडिकल्ली हामीले त्यसको चाहिँ स्टेजहरू भन्छ जस्तो कुनै व्यक्ति बाहिरी तापमान बढी छ र त्यसमा चाहिँ आउटडोर एक्टिभिटिजहरू या भनौँ काज गरिरहेछ कोही लेबरको काम गर्ने होला कोही चाहिँ बाहिरी काम गर्ने होला कसैलाई कहीँ पर्ने होला या भनौँ न गाउँतिर सहरतिर त के हुन्छ अब सबै ठाउँमा अनलाइन पेमेन्ट छैन कोही बिजुली बिल दिन मान्छे घन्टो हिँडेर जान्छ स्कुल जान्छन् होइन अफिस जान्छन् त्यस्तो बेलामा चाहिँ के हुँदो भान रहेछ भने बाहिरी तापमान बढी हुने र ह्युमिडिटी भयो भने ह्युमिड र हाई टेम्परेचरले गर्दाखेरि के हुन्छ एक्सेसिभ स्वेटिङ हुन्छ तर एक्सेसिभ स्वेटिङ हुने बित्तिकै तपाईँको के हुन्छ त शरीरभित्र अनेक किसिमको रियाक्सन भन्नु त्यो रियाक्सन भनेको के हो भने मसल्सहरूमा क्राम्प आउन थाल्छ सो यसको पहिलो स्टेज हामीले के भन्छौँ भने यदि बाहिरी तापमान बढी छ ह्युमिड छ इन्भाइरोमेन्ट र स्वेटिङ भयो भने व्यक्तिको चाहिँ पिरुराको मासुहरू फर्किने होइन हात खुट्टाहरू बौरिने यी समस्याहरू देखा पर्दो रहेछ जसलाई हामीहरू भाषामा हिट क्राम्प भन्छ त्यस्तै त्यो अवस्था आएर यदि व्यक्ति चाहिँ शीतलमा गएर बस्दियो हाइड्रेसन मेन्टेन गऱ्यो भने त्योभन्दा अर्को चाहिँ नराम्रो रियाक्सन बडीमा हुँदैन नराम्रो अवस्था आउँदैन तर कोही कोही मान्छे के हुन्छ भने त्यस्तो अवस्थामा पनि ए मेरो काम काजले नै भला भनेर काम हुन्छ र त्यस्तो अवस्थामा एक्सेसिभ स्वेटिङ भयो तापमान बाहिरको बढी छ र हाम्रो भित्री शरीरको तापमान पनि बढ्दै गयो भने त्यस्तोमा हिट इक्जासन भन्छ हिट इक्जासन भनेको के हो भने हिट स्ट्रोक लु लाग्न अगाडिको स्टेज हो त्यसमा तपाईँको के हुन्छ भने मान्छेलाई एकदम चक्कर लाग्यो जस्तो हुने एकदम खलखली पसिना आउने मुटुको चाल बढेर आउने पसिनाले पुरै जिउ भिज्या जस्तो लाग्ने मुख प्याक प्याक हुने पानी प्यास लाग्ने पिसाब अलिक कम कम हुन थाल्ने सो त्यो अवस्थामा तपाईँको हाम्रो चाहिँ के हुन्छ भने तुरुन्त त्यस्तो भयो भने शीतलमा गइहाल्नुपर्छ पानीहरूको मात्रा शरीरमा लवणहरूको मात्रा चाहिँ पुर्याउनु पर्छ र ती अवस्थामा पनि यदि हामीले शीतलमा गएनौँ र सेम इन्भाइरोमेन्टमा काम गऱ्यो भने त्यो पछि नै हो लु लाग्ने भने जुन हिट स्ट्रोक भन्छ हिट स्ट्रोक भनेको इमर्जेन्सी कन्डिसन हो त्यो भनेको एकदमै नराम्रो अवस्था भन्छ त्यसमा मान्छे फेन्ट भएर बेहोस हुने हुन्छ र फेन्ट भएर बेहोस किन हुन्छ भने उसको चाहिँ शरीरको जति पनि हाम्रो मेन मेन अर्गेनहरू छ जस्तो मुटु मृगौला भयो कलेजो भयो हाम्रो ब्रेन भयो यिनीहरूमा पर्फ्युजन कम हुन्छ भल्युम लस हुन्छ पसिनामा त के हुन्छ पानी त टन्न गाया हुन्छ शरीरबाट लवणहरू जस्तो सोडियम पोटासियम यी नुनका मात्राहरू हाम्रो शरीरमा कम भइदिया हुन्छ त्यसले गर्दाखेरि धर्कन चाहिँ के हुन्छ भने बिग्रिन्छ मुटुको समस्या आइदिन्छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ प्रेसर ड्रप भएर आउँछ र बडीले के गर्छ भने टेम्परेचर रेगुलेट गर्न खोज्छ हाम्रो आफै शरीरभित्र टेम्परेचर रेगुलेट गर्ने मेकानिजम छ त्यो गर्न खोज्दाखेरि तपाईँको के हुँदो रहेछ भने ज्वरो आएको जस्तो अनुभव गर्छ मान्छेको शरीरको तापमान बढेर आउँछ सो त्यस्तो बेलामा हामीले तुरुन्त इमर्जेन्सी केयर गर्नुपर्छ इमर्जेन्सी केयर गरेनौँ भने ज्यान पनि जान सक्छ मल्टी अर्गेन फेलियर भन्छ मुटुले काम गर्न छोडिदिने मृगौला फेलियर हुने तपाईँको मृगौला नै बिग्रिने भनेको देखिन्छ त्यस्तै चाहिँ कलेजो चाहिँ हेपाटिक फेलियर भन्छ यी समस्याहरू आउँछ र लामो समयसम्म यदि शरीरमा भनौँ न यस्तो किसिमको भइराख्यो र रा व्यक्तिले चाहिँ आफूलाई चाहिँ सहज हुने गरी शीतल ठाउँ खोजेर बसेनन् पानीको मात्रा शरीरमा पुर्याएन भने तपाईँको पर्मानेन्ट रूपमा पनि मृगौला बिग्रिने देखिँदो रहेछ जस्तै हाम्रो नेपाली दाजुभाइ भनौँ न अहिले चाहिँ अब खाडी मुलुकमा काम गर्छन् धेरै जसो त्यहाँ भनेको के हो त अत्याधिक तापमान छ नि त अब त्यस्तो हाई टेम्परेचरमा बाहिर काम गर्दाखेरि तपाईँको उहाँहरूले भनेको टाइममा चाहिँ रेस्ट हुँदैन बाहिर आउटडोरमै काम गर्नुपर्छ किनभने ठुल्ठुला बिल्डिङहरू बनिरहेको हुन्छ कन्स्ट्रक्सनको कामहरू गरिरहन्छ लेबरको काम हुन्छ पेन्टरको काम गर्छ होइन ठुल्ठुला फ्याक्ट्रीहरूमा चाहिँ काम गर्छ र त्यस्तो बेलामा के हुन्छ त उहाँहरूको पसिना धेरै जाने शरीरभित्र चाहिँ अनेक किसिमको लवणहरूको चाहिँ कमी हुने र त्यताबाट फर्केर आएको मान्छेहरूमा हामीले धेरैमा भेटेका छौँ मृगौलाको चाहिँ खराबी भएको सो उताबाट आउँदाखेरि तपाईँको टेम्परेचरले गर्दाखेरि मृगौला ड्यामेज भएको चाहिँ बिरामीहरू हामीले भेटिरहन्छ त्यस्तै यहाँ पनि अहिले भनौँ न नेपालमा हामीले यस्तो किसिमले धेरै काठमाडौँमा भनौँ यतिको हाई टेम्परेचर चाहिँ फिल गरेका थिएनौँ तर हिजो आज भन्यो भने यहाँको पनि तपाईँको बाहिरी तापमान एकदम धेरै भएको छ अब नेचरलाई हामीले च्यालेन्ज गर्न पनि मिल्दैन नेचरलाई मिल रोक्न पनि मिल्दैन नेचर भनेको आफ्नो प्राकृतिक रूपमा उसले आफ्नो देखाउने हो र त्यसमा चाहिँ हामीले आफूलाई सहज बनाउने सो तापमान बाहिरी बढे भने हामी चाहिँ आफूले के गर्नु आफ्नो दिनचर्या यसरी बनाउने कि त्यो बाहिरी तापमान बढी छ भने इन्डोर कामहरू बढी गर्ने दिउँसोतिर बाहिर ननिस्किदिने हाइड्रेसन चाहिँ एकदम मेन्टेन गर्ने बिहान बेलुका चाहिँ यदि बाहिरी कामहरू बजार सजार छ भने बाहिरी कामहरू सबै बिहान बेलुका गर्ने शीतल भएको बेला दिउँसोतिर चाहिँ सक्दो इन्डोरमै छारीमै बसेर कामहरू छ भने त्यस्तोहरू गर्ने या एकदमै धेरै गर्मी बढिया छ जस्तो अब भनौँ अहिलेको चार पाँच दिन पानी परेन भने मलाई लाग्छ असहज हुन्छ तराईको धेरै जसो भागमा तपाईँको विराटनगरे नेपालगञ्जतिर टेम्परेचर यति बढ्या छ कि अहिले बच्चाहरूको स्कुल पनि चाहिँ बिदा दिएको अवस्था देखिन्छ सो किन दियो भने त्यो भनेको अब बाहिरी तापमानले गर्दाखेरि बच्चाहरू एसेम्ब्लीमा चाहिँ ढल्ने देख्यो कति बच्चाहरू फेन्ट भयो डिजी भयो सो त्यो चाहिँ हामीले गर्न मिल्छ गर्मी बिँदै दिने कि दस दिन पन्ध्र दिन तर जसरी हामीले अनलाइन पहिला पढाएको थियौँ त्यसरी अनलाइन कोभिडले हामीले सिकाएको छ नि त कोरोनामा अनलाइनहरू आइटीको युजहरू कसरी गर्ने सो त्यसरी चाहिँ हामीले अनलाइन क्लासहरू लगाइदिएर बच्चाहरूलाई चाहिँ सहज बनाइदिने इभेन अफिसहरू छ जस्तो मैले अघि नै भने बिजुली बिल तिर्नुपर्छ पानीको बिल तिर्नुपर्छ कतिपयलाई नागरिकता बनाउनुपर्छ पासपोर्ट बनाउनुपर्छ दिनभरि तपाईँको गाउँबाट हिँडेर सहर पुगेर अनि लाइनमा बसेर त्यहाँ चाहिँ के हुन्छ त धेरै जसो ठाउँमा हेर्नुभयो भने टिनको छाना हुन्छ कि होइन अब त्यो टिनको छाना तातिसकेपछि तल बसेको मान्छेलाई एक त घामबाट पसिने पसिना भएर आउँछ त्यो सेडमा बसे पनि उसलाई सेडमा बसे जस्तो हुँदैन क्या त्यो एकदमै गर्मी हुन्छ त्यो ठाउँ सो so, हामीले त्यो कुराहरूमा बरु अनलाइन गरिदिने अनलाइन पेमेन्ट गरिदिने सहजता बनाइदिने बिहान बेलुका अफिस खोलिदिने दिउँसोको टाइममा बरु बिदा गरिदिने ताकि कर्मचारीलाई पनि सहज होस् अनि चाहिँ सेवाग्राहीलाई पनि सजिलो होस् भनेर सो यसरी हामीले गऱ्यो भने तपाईँको यो लु लाग्नुबाट बस्न सकिन्छ र बाहिरी टेम्परेचर बढ्दाखेरि हामीले आफूलाई इन्डोरमै राख्ने जानै पऱ्यो भने जस्तो कतिपय चिजहरू हुन्छ जुन अनएभइडेबल छ हामी नगइकन नहुने त्यस्तो अवस्थामा आफ्नो चाहिँ ड्रेसअप भन्छु कि एकदमै पातलो खालको लुगा लाउने कटन लुगा लाउने होइन अलि लुज फिटिङ लुगाहरू लाउने ताकि चाहिँ स्वेटिङ धेरै नहोस् स्वेटिङ भए पनि आफूलाई डिस्कम्फोर्ट नहोस् सो एउटा चाहिँ लुगा फाटामा चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ अर्को चाहिँ अब हामीले के भन्छ क्याप लाउने क्याप लाउँदाखेरि सन बर्न हुँदैन फेसमा त्यो पछि गग्सहरू ब्ल्याक गग्सहरू लाउने ताकि त्यो फोटोफोबिया नहोस् ब्राइट सन भयो टेम्परेचर बाहिरी टेम्परेचर बडी छ भने हाम्रो आँखालाई पनि असर गरिरहन्छ सो त्यस्तो बेलामा चाहिँ हामीले एउटा ड्रेसअपमा ध्यान दिनुपर्ने हुन्छ अर्को चाहिँ पानीको मात्रा चाहिँ शरीरमा चाहिँ अत्याधिक पिउनुपर्छ चा। त्यसले चाहिँ पानीको मात्रा कम हुन दिनु भएन र प्लेन वाटर खाएर पनि हुँदैन यदि स्वेटिङ बडी भएको छ भने तपाईँको जीवन जल पानी ओआरएस भन्छौँ त्यो ओरल रिहाइड्रेसन सल्युसन फुड बेस्ड फ्लुइड भन्छौँ यो भेजिटेबल सुपहरू दालको पानीहरू यस्तोहरू जुन हुन्छ नि तपाईँको त्योहरू चाहिँ हाम्रो शरीरलाई फाइदाजनक हुन्छ यदि केही पाइएन भने नुन चिनी पानी जुन हामीले भन्थ्यौँ एक लिटर पानीमा तिन चम्ची नुन राखेर एक चिम्टी तिन चम्ची चिनी राखेर एक ए एक चिम्टी नुन राखेर रा बनाउने र त्यसले पनि हाम्रो शरीरलाई फाइदा गर्दो रहेछ सो तपाईँको डिहाइड्रेसनलाई प्रिभेन्ट गर्नुपर्छ डिहाइड्रेसन हुनै दिनु हुँदैन त्यसरी गऱ्यो भने यो केही दिनको समय त हो नि पछि त आफै वातावरणीय टेम्परेचर चाहिँ ठिक भयो भने फेरि सहज भइहाल्छ सो यसरी चाहिँ हामी जोगिन सक्छौँ यो घटा हजुर अब यो हामीले चाहिँ जसरी ड्रेसअपको कुरा गऱ्यौँ कि अलिकति पातलो खालको कटन लुगाहरू लुज फिटिङ लाउने त्यस्तै खानपानमा पनि हामीले ध्यान दिनुपर्छ खानपानमा के छ भने तपाईँको हाइपरटोनिक फ्लुइडहरू भन्छौँ त्यस्तोहरू नखाने हाइपरटोनिक जति पनि बजारमा पेय पदार्थहरू पाउँछ चिसोहरू भनेर जुन बजारमा अब ट्रेडमार्क डिफ्रेन्ट नामहरू राखेर बजारमा बिक्री हुन्छ त्यो एकछिनको लागि हामीलाई चाहिँ के लाग्छ भने एकदम गर्मी भएको छ भने खायो भने शीतल दिया जस्तो त लाग्छ किनभने फ्रिजबाट निकाल्यो हुन्छ तर त्यसले हाम्रो शरीरलाई हानि गर्छ क्याफिन भएको टेनिन भएको या एरेटेड वाटरहरू भनौँ जुन कोल्ड ड्रिङ्क्स भनेर बाहिर बजारमा पाइन्छ तिनीहरूमा एक किसिमको केमिकल हुँदो रहेछ र त्यो केमिकलले के गर्छ भने हाम्रो शरीरमा एक किसिमको हर्मोनलाई एन्टिडायोटिक हर्मोन भन्छ त्यसलाई सप्रेस गरिदिन्छ अनि अत्याधिक मात्रामा पिसाब लाग्छ पिसाब बढी लाग्यो भने तपाईँको के हुन्छ शरीरमा पानीको मात्रा कम भइदियो नि त एक त पसिना गएर त्यस्तै पानीको मात्रा कम थियो त्यो माथि चाहिँ दुई तिनचोटि पिसाब भयो भने शरीरमा पानीको मात्रा अझै कम हुन्छ जस्तो कोही व्यक्ति भनौँ न तिन चार कप चिया दिनभरिमा अफिसमा बसेर खायो भने उसले दुई तिनचोटि पिसाब जानुपर्छ सो त्यसले गर्दा पनि वाटर लस हुन्छ सो हामीले खानपानमा के ध्यान दिनुपर्ने हुन्छ भने यो कोल्ड ड्रिङ्क्सहरू चिया कफी यिनीहरू तातो चिजहरू सक्तो नलिने या लि ली, लिनु पऱ्यो भने पनि कम मात्रामा लिने र जति पनि यो फलफुलहरू हुन्छ नि फ्रुट्सहरू त्यो पनि चाहिँ हाम्रो प्रकृतिले भनौँ यस्तो मजाको गरिदिएछ कि गर्मी महिनामा तपाईँको चाहिँ धेरै पानीको मात्रा भएको फ्रुट्सहरू बजारमा पाइन्छ कि होइन ककुम्बरदेखि लिएर वाटरमेलनदेखि लिएर यिनीहरूमा हेर्नुभयो भने यति धेरै पानी हुन्छ कि त्यो खाइयो भने पानी पनि खानु पर्दैन सो भनेको इट्स बेस्ट सो अत्याधिक मात्रामा पानी भएको फलफुलहरू बढी खानुपर्छ जुसी फ्रुट्सहरू भन्छ हामी त्यस्तो फलफुल खायो भने तपाईँको त्योबाट के हुन्छ क्यालोरी पनि आउने भयो अनि मिनरल्स पनि आउने भयो प्लस पानीको मात्रा पनि हाम्रो शरीरलाई पुग्ने भयो सो खानपानमा हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तै अब त्यसैमा अब भनौँ न रक्सी खाने व्यक्तिहरूमा त्यो चाहिँ गर्मी आमा चाहिँ रक्सीले चाहिँ झन्दोहरू हाने गर्छ एउटा चाहिँ पानीको मात्रा कम गरिदिन्छ डिहाइड्रेसन गर्छ अनि अर्को चाहिँ हाम्रो शरीरभित्र किसिमको रियाक्सन गर्छ जसले गर्दाखेरि मुटुहरू र मृगोलाहरूमा नराम्रो समस्या देखिन्छ त्यही भएर त्यस्तो किसिमको पेय पदार्थबाट हामी चाहिँ टाढै बस्नुपर्छ चा, सकेसम्म त खानै हुँदैन यो जस्तै हामीले भनौँ न बाहिरी टेम्परेचर एकदम धेरै छ चालिस डिग्री सेन्टिग्रेड भनेर बाहिर छ भने त्यसमा यदि आउटडोर एक्टिभिटिजहरू बढी गऱ्यो भने त्यसमा चाहिँ के देखिन्छ भने सुरुवातीको अवस्थामा हिट क्राम्प मात्रै हुन्छ त्यो भनेको हात खुट्टाको मासुहरू बाउरिने फर्किने हुन्छ त्यो पछि सेकेन्ड स्टेज भनेको हिट इक्जासन हुन्छ त्यो भनेको के हो भने एकदम धेरै पसिना आउने खलखली पसिना आउने तिर्खा लाग्ने पिसाबको मात्रा कम हुँदै जाने अलि चक्कर लागे जस्तो हुने हात खुट्टाहरूको पिरोलाको मासुहरू फर्किने बारिने त्यस्तो समस्या हुन्छ र त्यो स्टेज पछिको जुन स्टेज हो त्यो भनेको हिट स्ट्रोक त्यसमा के हुन्छ भने पसिना आउँदैन एकदम छाला सुक्खा भएर आउँछ वाक्वाकी लाग्छ बान्ता आउँछ मुटुको धर्कन बढेर आउँछ बेहुसी जस्तो देखिने चक्कर लाग्ने कोही कोही बान्ता पनि गर्छन् पिसाब नआउने र शरीरको टेम्परेचर चाहिँ बढेर जाने जस्तो तपाईँको जुन मैले सेकेन्ड स्टेजमा भने त्यसमा के हुन्छ स्वेटिङ हुन्छ स्वेटिङ हुनु भनेको हाम्रो चाहिँ के, हाम्रो चा के चा। चा। हो त प्रिभेन्टिभ मेकानिजम हाम्रो आफ्नै शरीरले टेम्परेचर रेगुलेट हुन्छ जस्तो बाहिरी टेम्परेचर बडी छ भने इभ्यापरेट गरेर पसिना निकालेर शरीरले भित्री टेम्परेचर चाहिँ के गर्छ त मेन्टेन गर्न खोज्छ तर त्यो स्टेज पनि पार गरियो भने स्वेटिङ चाहिँ हुन छाड्छ अनि स्वेटिङ हुन छाडिसक्यो किनभने अब शरीरभित्र त्यो अटो रेगुलेसन मेकानिजम छ नि त्यो चाहिँ काम गर्न छोड्छ काम गर्न छोडेपछि अब त बाहिरी त इभ्याप्रेसन त हुँदैन स्वेटिङ हुँदैन अनि भित्र चाहिँ के हुन्छ भने हाई टेम्परेचरको इफेक्टहरू देखिन थाल्छ सो यसमा चाहिँ हामीले हिट स्ट्रोकभन्दा अगाडिको जुन स्टेज हुन्छ त्यसमा चाहिँ पसिना धेरै आउने चक्कर लाग्ने वाक वाक लाग्ने अनि तपाईँको के हुन्छ भने यो हातखुट्टाको खुट्टाको मासुहरू फर्किनु हुन्छ तर हिट स्ट्रोकको जुन भन्छौँ हामी लु लाग्ने भन्छौँ त्यो भनेको कस्तो हो भने तपाईँको ड्राई स्किन भएर आउने ज्वरो धेरै आउने एक सौ तिनसम्म बडीको टेम्परेचर पुग्दो रहेछ चा। अनि चाहिँ बान्ता हुने पिसाब हुँदैन हुने, हुने कतिपय मान्छे त मूर्छित पनि हुन्छ जस्तो हामीले देखा हुन्छौँ तराईतिर तपाईँको तालिम ट्रेनिङहरू चलिरहेछ जस्तो अब भनौँ फौजीमा अब सशस्त्र प्रहरी आर्मी पुलिस उहाँ हरूको सबैको के हुन्छ तालिम ट्रेनिङ त हुन्छ त्यसमा चाहिँ हार्ड फिजिकल एक्सर्साइज हुन्छ या गेम खेल्ने स्पोर्ट्सहरू जस्तो क्रिकेट फुटबल या ब्याडमिन्टन टेबल टेनिस त्यस्तो अवस्थामा पनि के हुन्छ भने तपाईँको यदि आउटडोर हो भने त्यसमा स्वेटिङ बडी हुन्छ र त्यस्तो अवस्थामा के हुन्छ भने ढल्ने हुन्छ मूर्छित भएर त्यो भनेको के हो त हिट स्ट्रोक भयो सो त्योबाट हामीले त्यस्तो देखियो भने तुरुन्त चाहिँ कुलिङ इफेक्ट भन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले आम जनमानसलाई पनि एउटा चाहिँ अवेर गर्नुपर्ने हुन्छ र जहाँनिर हामीले त्यस्तो किसिमको तालिम ट्रेनिङ चलाइरहेछौँ जहाँ चाहिँ एकदम धेरै फिजिकल एक्टिभिटिजहरू हुन्छ या गेमहरू जस्तै आउटडोर गेम भनेको आउट फुटबल क्रिकेटहरू भइरहेछ भने त्यहाँ मेडिकल पर्सन त आजकल सबै ठाउँमा हुन्छ सो स्कुलहरूमा पनि हामीले नर्सहरू राखेका छौँ अहिले सो त्यहाँ चाहिँ के गर्ने भने एउटा कोठा चाहिँ चिसो बनाएर राख्ने एसी लगाएको कोठा चाहिँ राख्ने यदि कोही ढलिहाल्यो लु लागिहाल्यो हिट स्ट्रोक भइहाल्यो भने त्यस्तोमा चाहिँ सबभन्दा पहिला के गर्ने भने एसी भएको कोठामा अलिकति शीतल भएको ठाउँमा ल्याउने या एसी भएको कोठामा शीतल ठाउँमा लिएर जाने अनि पानी चाहिँ चिसो पानी आइस दिनुपर्छ कति ठाउँमा चाहिँ आइस खुवाउन थाल्छन् क्या त्यो चाहिँ राम्रो होइन चिसो पानी खान दिने अनि चाहिँ बडीभरि चाहिँ चिसो पानीले चाहिँ पुस्ने कुलिङ गराउने कि अनि तपाईँको एकछिनपछि होस आवास आइहाल्यो भने राम्रो आएन भने हामीले सलाइन पानीबाट पनि पानीको मात्रा बढाउनु पर्छ यदि त्यो डिले भयो भने मृगौलाई चाहिँ फेलियरमा जाने सम्भावना हुन्छ ब्रेनमा चाहिँ पर्फ्युजन कम भयो भने तपाईँको हाइपोक्सिक इन्जुरी भइदिन्छ त्यही भएर अहिले हामीले के भन्छौँ भने प्रत्येक ठाउँमा ठुल्ठुला ग्राउन्डहरू जहाँ चाहिँ नेसनल इन्टरनेसनल गेमहरू भइरहेको हुन्छ जहाँ चाहिँ सामूहिक रूपमा चाहिँ एक्सर्साइजहरू भइरह हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले एउटा यस्तै किसिमको चाहिँ छुट्टै कोठा चाहिँ ट्रिटमेन्ट एरिया जोन बनाउने जुन गर्मीयाममा हिट स्ट्रोकबाट प्रिभेन्ट गरोस् बाहिरतिर अब नेपालमा पनि कतिपय हस्पिटलले छ आइसियुहरूमा कुलिङ मेसिन भन्छ कि तपाईँको जसरी भेन्टिलेटर हुन्छ नि सास फेराउनलाई त्यस्तै तपाईँको के हुन्छ भने क्रायो मेसिन भन्छ चा, त्यसले चाहिँ के गर्छ भने मान्छेलाई एकैछिनमा चिसो बनाइदिन्छ होइन कुलिक ब्ल्याङ्केट भनेर पाइन्छ त्यो ब्ल्याङ्केट तपाईँले इलेक्ट्रिक हुन्छ त्यो जोड दिने बित्तिकै त्यसले चाहिँ चिसो दिन्छ चा। सो त्यस्तो किसिमको हामीले चाहिँ ट्रिटमेन्ट जोन बनायो भने तपाईँको धेरैभन्दा धेरैलाई चाहिँ हिट स्ट्रोकको जुन एउटा भनौँ न हाम्रो वर्षमा त एक दुईजना बितेको चाहिँ मैले चाहिँ आफैले भेटिरहेको हुन्छ एक दुईजना केस नआएको त छँदै छैन प्रत्येक यहाँ चाहिँ तपाईँको ता तालिम शाखाहरूबाट त्यस्तो किसिमको केसहरू रेफर भएर हुन्छ कतिपय अवस्थामा हामीले प्रम्प्ट एक्ट गरेर त्यही अब ज्यान बचाउन सकिया छौँ कतिपय अवस्थामा त त्यो ग्राउन्डमै ढलेर चाहिँ काठमाडौँसम्म टर्सरी सेन्टरसम्म हामीले पुर्याउनै सकिया छैन सो अबको हाम्रो च्यालेन्ज के हो भने जहाँनिर वातावरणीय टेम्परेचर हाई छ त्यहाँनिर सक्दो आउटडोर एक्टिभिटिज कम गर्ने गर्नै पर्ने अब रुटिनले गराउने कुराहरू हुन्छ कतिपय त्यस्तो अवस्थामा चाहिँ हामीले छुट्टै एउटा चाहिँ ट्रिटमेन्ट जोन बनाउने त्यहाँभित्र फिल्डमा दिन सक्ने सेवा सो भनेको कुलिङ रुम कुलिङ ब्ल्याङ्केट भएको र चाहिँ हाइड्रेसन मेन्टेन गर्ने किसिमको त्यहाँ चाहिँ एकजना नर्सलाई नियुक्त गरेर कमसेकम आइभी जोडेर आइभी सइनबाट चाहिँ पानीको मात्रा पुर्याइदियो भने हामीले चाहिँ मुटु मृगौला कलेजहरूलाई फेलियर हुनबाट जोगाउन सक्छौँ Thank you.